May 26 र 27 में इंटरव्यू रही है May 26 र 27 में अनि त्यो मेसन वाल पुटिंग पेंटर है त्यसपछि स्टील फिक्सर अनि सर्टिंग कारपेंटर अनि सैलरी भन्या 650-700 यूरो 700 USD छ हैन सो अनि खाना बस्ने कम्पनी ड्यूटी 9 घंटा हैन 26 दिन काम भनेर दिया छ हैन तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन त्यही हो सलमानी ओभरसीज 9811706558 हैन सो आइपुग्यो फाइनली पिज्जा हट यहाँ हो हैन लहेर मैं कसम सो अब अझै 15 दिन जति छ स्यालेरी आउनलाई तर यो महिनाको स्यालेरी त थोरै आउँछ के ओभरटाइमै छैन हैन सो त्यही पनि ठिकै छ 33 जति आउनु पर्ने हो यताको 33 × 28.90 होला समथिङ अहिले सो हेलो एन्ड वेलकम भिडियो न्यू डे न्यू एपिसोड जय श्री राम जय नेपाल आजको भ्लगमा स्वागत छ ल यो भयो सफाज भयो त चालो चालो बोलाइदिई बोलिदिइहाल्छ क्या इन्द्र चेयर त सो म जाँदैछु अहिले खाजा खानु खासमा होइन अनि त्यसपछि खाजा खाइसकेपछि हामी जानुपर्ने हुन्छ आज पनि डेलिभरीको लागि डेलिभरी वर्कको लागि एक्स्ट्रा वर्कको लागि होइन सो हामी साइकललाई राख्छौँ यहाँ बिकज ओभर भोक लागिरहेछ होइन सो खाजा त खानै पऱ्यो अनि सरी हटडग बन्यो होला यहाँनिर एउटा हटडग खाने अनि त्यसपछि है छैन हटडग नो हटडग नो हटडग ओ टेन्सन भयो भने त नि हटडगै छैन रहेछ के खाने त यार यस्तो मिठो भोक लागिरहेछ होइन सो अनि एउटा दामी न्युज पनि छ त्यो चाहिँ म भरे भन्छु होइन भिडियोको लास्टतिर बिकज अहिले अब यहाँनिर यत्तिकै भन्न मिल्दैन मैले होइन सो त्यो चाहिँ कम्प्युटरमा छ त्यसको चिजहरू अनि म मजाले बनाएर भनिदिन्छु होइन सो अहिलेको लागि चाहिँ हामी यहाँनिर खाजा खाने हो अनि खाजा खाने तर के खाजा खाने भयो क्या म त के खाउँ भयो क्या के खाउँ कफी कफी पाउँछ कि पाउँदैन कफी उना कफी सुपर मिल्क क्यापुचिनो द मिल्क क्यापुचिनो सो कफी त रेडी भयो अब के खाने अर्को मेर्सी है अब चाहिँ चिनीलाई जहार जहार हुन्छ क्या जहार भन्छ क्या खै जहर भने हो कि है के हो थाहा छैन तर जहार भन्छ चिनीलाई दाइ अस कुनै चिज अब यो कसरी जहार छ त यार मासित केही थाहा छैन यो के हो बल्ल थाहा भयो सर के खाउँ त अब कफीसँग यार हिजो त त्यसले खुवाएको थियो दामी लागेको थियो होइन मिन्द्रा कस्तो मजाले भएको थियो अनि त्यही भएर आज नि खाइदिनु खोजेको क्या मैले नि होइन
सो हाम्रो कफी भइसक्यो रेडी होइन, सो फटाफट खानुपर्ने हुन्छ हामीले, बिकज आई डोन्ट ह्याभ टाइम होइन, त्यो केटा आउनेवाला छ क्या होइन। सो म यहाँबाट कफी खाएर अनि त्यसपछि उहाँ जानुपर्ने हुन्छ है, के अरे हाम्रो रुम नै जानुपर्ने हुन्छ, मलाई लिनु त्यहीँ आउँछ होइन, त्यही भएर म साइकलमा आएको क्या अहिले। बिहान आएर हिजो मैले कति 12 घन्टा काम गरेछु क्या, 6 बजे निस्केको थिएँ अनि एकैचोटि बिहानको 6 बजे रुम छुट्यो, काम छुट्यो भएर आइपुगेँ होइन। अनि त्यसपछि आएर सुतेँ, अब अघि कति घन्टा सुत्यो होला, म 7 घन्टा जति सुत्यो होला होइन, उठेर हिँडिहालेँ। अब यस्तै छ जिन्दगी, बिजी छ, पैसा पैसा हान्नु पऱ्यो नि त, अहिले नि छ, अब कति दिन हुन्छ थाहा छ नि यस्तो काम होइन, जति दिन भयो नि ठिक छ हानौँ है। सो लाग्छु म पनि अब कफी सफी खाएर है त। सो गाइज वेलकम अगेन है। सो हामी काम स्टार्ट हानिसक्यो ब्रदरसँग, सो हाम्रो यो सेकेन्ड अर्डर आइरहेको छ अहिले होइन। सो म आइरहेको छु अहिले कहाँ भने नि, ओ पुरा गेम हुँदो रहेछ रे, कहाँ भलिबल हो ए उयो बास्केटबल रहेछ। सो अहिले सो अहिले छौँ हामी यहाँ मेगा मलमा होइन। सो मेगा मलमा हामी पिज्जा हटमा माल लिन आइरहेको छ पिज्जा होइन। सो यहाँ हेर न कस्तो बवाल देखिन्छ अरे यहाँबाट। सो जोस केटासँग काम गर्न मजा आउँछ, कफी सफी मस्त फाइदिन्छ होइन, अनि क्यास के अरे टिप्स सिप्स आएको क्यास पनि त्यही हो भन्छ, अनि कहिले त्यति धेरै त आउँदैन तर आइरह हुन्छ। हिजो 10 रुपियाँ आएको थियो, आज 10 रुपियाँ फर्स्ट अर्डरमै 10 रुपियाँ आयो होइन। सो बवाल भइरहेछ है, कमाइ भइरहेछ है कमाइ। यहाँ हेर न, सो हामीले खोज्नुपर्ने हुन्छ पिज्जा हट है, यहाँको माहौलै बेग्लै हुन्छ क्या। ल हेर लड्की चड्की, यहाँ त बबाल हुन्छ क्या, हरियाली हरियाली लड्की सड्की है, अनि बबाल हेर्न पाइन्छ। हामीले खोज्नुपर्ने हुन्छ पिज्जा हट, यहाँनिर पहिला म आइसकेको होइन, अनि मैले हानिसकेको हो यहाँनिरको धेरै जसो पसलबाट, उहाँ पर होला सायद, उहाँ पर छ। पहिला मैले ताजमा गर्दाखेरि यहाँ हानिसकेको हो क्या, मजा आउँछ दियोस् ताजमा पनि, तर पैसा कम, यहाँ चाहिँ अब यसले चाहिँ ठ्याक्कै पैसा दिन्छ होइन, दिनको घन्टा जोड दिन्छ। यहाँ त नेपालीहरू बस्छ यार। नेपालीहरू बस्छ कि यहाँ चिनिहाल्छ क्या, अनि त्यहाँ त गिदी लाग्दैन मलाई काम गर्नलाई है। सो नो प्रब्लम फर मी, जस्ट डुइङ एन्ड पिक अप द अर्डर। फर्स्ट अफ नेपालीको सो आइपुग्यो फाइनल्ली पिज्जा हट यहाँ हो होइन। लहेर म्या कसम, आगो आगो छ होइन, आगो आगो छ सबैतिर हेर न। हजुर ब्रो अर्डर रेडी, Where are you from? Sri Lanka. You? From Nepal. How are you? How are you? How are you? Good? Yes, good. Your? Good? Good. So, it's in parking, right, Ami? So, guys, welcome again. So, Ami, I'll be calm soccer. यस्तो थाकेको छु नि म होइन, टाउको दुखिरहेको छ क्या मेरो, ओभर टाउको दुखिरहेको छ होइन, निन्द्रा त पुगेकै हो, त
तर त्यो कारमा बस्दा बस्दा क्या त्यो कारमा मलाई त्यो कारहरूमा हिँड्न ओडा लाग्छ क्या होइन, अक्सिजन नमिले जस्तो हुन्छ कि के हुन्छ, वाक वाक आउने टाइपको हुन्छ होइन, सो पुरै फ्रेसै भयो जस्तो लागिरहेको छ होइन, ओडा भइरहेछ। सो अनि ड्युटी जानलाई पनि ओभर लेट भइरहेछु म है, टाइम गइसक्यो, यतिखेर म उहाँ ड्युटीमा छिरिसक्नु पर्ने मान्छे, यतिखेरै मेट्रो स्टेसनमा छु क्या, मेट्रो पनि लेट भइरहेछ, यस्तो सप्त आलु जस्तो भइरहेछ है, आज लेट भयो एकछिन होइन, सो 10 मिनट जति लेट हुन्छ होला, म्यासेज त गरिसकेको छु मैले कम्पनीमा, कस्तो लेट भयो क्या म्या मेट्रो स्टेसन पनि हेर न, एभ्रिथिङ इज फक्ड, यसो फटाफट जाने अनि त्यसपछि कुद्दै कुद्दै जानुपर्छ, केही खा भात खाएकै छैन, अब एकछिनको ब्रेकमा एक डेढ दुई घन्टापछिको ब्रेकमा गएर खानुपर्ने हुन्छ भात होइन, भात चाहिँ लगिदिएको छ, अब यस्तो तरिकाले त धेरै काम गर्न सकिँदैन जस्तो छ यो त है, एउटा टाउको दुखिरहेछ क्या, टाउको दुखेर जस्तो फ्रेस नभए जस्तो भइरहेछ, र धेरै काम गर्न सकिरहेको छैन, अब हेरौँ गर्दैछु, अलिक ठिक ठिकै भयो भने गर्ने, नत्र भने मतलब भएन होइन, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरो पैसा भएन है, तर सकेसम्म गर्ने हो होइन, मेहनत हार्डवर्क, अब सकिँदै सकिँदैन भने त कहाँ के नगरिरहनु पर्दो होइन, अहिले भर्खर अब 4 घन्टा हानेर आइयो त, अब यता फेरि 8 घन्टा होइन ननस्टप, सो त्यो एकै ठाउँ 4 घन्टा प्लस 8 घन्टा गरेर 12 घन्टा भएको भए चाहिँ बेग्लै कुरा हुन्थ्यो, अब त्यहाँ गरिसकेर दुनियाँ घुमिसकेर अनि फेरि अब आए चाहिँ हतार हतार यहाँ मेट्रो पक्री अनि यताउता फकफ भएर चाहिँ नयाँ सभा, अब भोलि चाहिँ छुट्टी छ, भोलि र पर्सि छुट्टी छ, अब भोलि गर्ने हो अनि पर्सि चाहिँ छुट्टी हान्ने हो, यता पनि गर्दिनँ होइन, टाक्क छुट्टी लिने अनि बस्ने मस्त आनन्दले, त्यस्तो सोचेको छ, फटाफट लाग्छु यार, एउटा ढिलो भइसक्यो, मेट्रै आउँदैन त यार, कस्तो खालको क्या, अनि एउटा के अरे मेन पावरको कुराहरू आइरहेछ अनि डिमान्डको कुरा पनि छ, त्यो चाहिँ म भरे भोलि के अरे बिहान भएपछि अब रुममा गएर भिडियो बनाउँछु अनि मात्रै थाहा हुन्छ होइन, सो त्यही चिज हो है, सो गुड थिङ्सहरू छ, अब एप्लाई गर्न सकिन्छ यदि राम्रो लाग्यो भने होइन, सो त्यही हो, अरू भन्नु केही पनि छैन, सो गाइज वेलकम अगेन है, सो फाइनली फाइनल ड्युटी सकिसक्यो होइन, आजदेखि छुट्टी, आज र भोलि छुट्टी हुन्छ होइन, सो म निस्किन आँटेको अहिले चाहिँ, आउँदाखेरि म लास्टै भन्नाले 10 मिनट जति ढिलो भएको थिएँ, 45 हान्नु परेको थियो मैले, तर म कति 9 बजेर कति 58 मिनट जतिमा हानेको थिएँ, सो त्यही भएर अहिले चाहिँ अनि ठ्याक्क 6 बजेपछि होइन ठ्याक्क अनि अहिले हानेर निस्किँदै चाहिँ सबकेटाहरू गइसक्यो क्या होइन, सो म पनि लाग्दैछु होइन, सो यस्तो टाउको दुखेको थियो मलाई बिहान के अरे बेलुकातिर आउँदाखेरि होइन, यस्तो टाउको दुखेको थियो, पुरै असन्चो होला जस्तो भएको थियो क्या होइन, अनि अहिले त्यसपछि अनि आएँ अनि भोक पनि लागेको थियो क्या खासमा, त्यतिखेर सायद भोक लागेर होला होइन, अनि आएँ आउने बित्तिकै खाना खान पाइनँ, अनि भरेपट्टि भरेतिर 1-1.5 घन्टापछि एउटा भोक लाग्यो, पुरै बेहोसै हुने गरी भोक लाग्यो, अनि त्यसपछि चाहिँ आएर अनि मुक्त भात खाइदिएँ, अनि त्यसपछि एकछिनपछि 2 घन्टापछि फेरि उयो भइगयो के अरे ब्रेक भइहाल्यो, अनि ब्रेकमा आएर त्यसपछि चियासिया खाएँ, के अरे कफी सफी खाएपछि चाहिँ अनि चाहिँ मस्त फ्री पुरै फ्रेस टाइपको फिल भयो क्या, अहिले म पुरै फ्रेस भइरहेको छु, अहिले पुरै भ्याट भ्याटी निन्द्रा लाग्नुपर्ने मलाई, तर पुरै फ्रेस भइरहेको छु क्या है, सो भर्खरै बिहान भएको छ मिठो बिहानी, अह उतापट्टिबाट जानु पाउँदाखेरि बिहान दामी हुन्थ्यो बिहानी हेर्न, त्यही पनि ठिकै छ, सो हामी निस्किनु पर्ने हुन्छ आज र भोलि छुट्टी, सो अहिले पनि म गएर अब सुत्छु, भिडियो सिडियो एडिट गरेर अनि हाल्छु अनि त्यसपछि सुतिहाल्छु, अनि त्यसपछि भरे पनि अब भरे केटाहरूको खासमा गेम पनि छ इल्फो एफसीसँग, अनि भयो भने सायद अब त्यता पनि पुग्छु होला सायद यदि मिल्यो भने, अनि त्यसपछि ओभरहरू पनि काम छ सानो, अनि त्यसपछि फेरि अब यता डेलिभरीमा पनि जानै पर्ने हुन्छ होइन, अनि सायद आज चाहिँ म बिहान बेलुका मेबी 6 बजेदेखि राति 2 बजे 2:30 बजेसम्म नै हान्छु होला होइन रोमानियनसँग, सो त्यही चिज छ चलिरहेछ होइन, अनि गर्दै गरौँ न, यदि सजिलो लागिरह्यो भने चाहिँ गर्छु होइन, मतलब रेगुलर गर्छु, यदि सजिलो लागेन भने चाहिँ ब्रेक हान्दै गर्छु होइन, अनि अब भोलि आज बेलुका गरेर भोलि चाहिँ ब्रेक हान्नु पर्ला, बिकज एउटा हुन्छ क्या एभ्रिडे होइन, हल्का रेस्ट पनि त चाहियो शरीरलाई माइन्डलाई है, सो त्यो चिज पनि हुन्छ, सो सबैजना निस्किसक्यो यार मलाई छोडेर, हाम्रो कम्पनीको बिहानको छुट्टी भइसकेको छ है, सो आज कति तारिक भयो, आज 19 तारिक पनि भइसक्यो, सो अब अझै 15 दिन जति छ स्यालेरी आउनलाई, तर यो महिनाको स्यालेरी त थोरै आउँछ क्या, ओभर टाइमै छैन होइन,
सो त्यही पनि ठिकै छ, 3300 जति आउनुपर्ने हो यताको, 3300 इन्टु 28.90 होला समथिङ अहिले। सो त्यही चिज हो, त्यति धेरै छैन, सबै घरको पैसा त पठाउनु पर्नेछ। सो यो महिनादेखि चाहिँ हाम्रो ठ्याक्क सकिन्छ, हाम्रो मेरो जुन मैले घर बनाउनको लागि जग्गाको लागि गरेको थिएँ त्यसको सबै सकिन्छ होइन। सो आफ्टर द्याट अलिअलि घरको ऋणहरू मात्रै रहन्छ, अलिअलि भन्नाले 6-7-8 लाखै छ होइन, त्यो चाहिँ बिस्तारै तिर्दाखेरि हुन्छ है। सो त्यो चाहिँ पुरै हतार गर्नु परेको छैन क्या है। सो त्यस्तो चिज छ। अलिक चेनको सास लिन बाँकी छ, अबको 1-2 महिनापछि चाहिँ म पुरै खाली हुन्छु, अनि त्यसपछि टोटली सबै पैसाहरू चाहिँ मतलब राख्नुपर्ने हुन्छ, बचत गर्नुपर्ने हुन्छ 1 वर्षको जति, अनि 1 वर्षपछि चाहिँ अनि ठ्याक्क अनि गएर घर स्टार्ट गर्नुपर्ने हुन्छ। प्लान त्यो छ आमा छोरा परिवारको है। सो आई डोन्ट नो के हुन्छ कसो हुन्छ होइन, बिच टाइममा म कता अरू कन्ट्रीहरू छिरेँ भने बेग्लै कुरो हुन्छ होइन। सो अहिले चाहिँ अहिलेको माइन्ड सेटमा चाहिँ त्यो छ प्लान है। सो अनि मैले हिजो कुरा गर्छु भनेको थिएँ डिमान्डको बारेमा। सो त्यो चाहिँ म अब रुम पुगेर भेट्छु है त, अनि रुम पुगेर भनिदिन्छु है। सो के चिजहरू छ, के हो सब थोक भनिदिन्छु है त। अहिलेको लागि चाहिँ निस्किन्छु म पनि फटाफट, भोक लागिसक्यो। सो गाइज वेलकम अगेन है। सो फाइनली रुम आइपुगिसकेको छ, आजको कामधाम सकेर छुट्टी पनि भइसक्यो होइन। सो अनि मैले भन्छु भनेको थिएँ नि त्यो चिज चाहिँ यहाँनिर छ, May 26 र 27 चाहिँ इन्टरभ्यू रहेछ होइन, May 26 र 27। सो अनि इन्टरभ्यू छ त्यतिखेर, न्यू डिमान्ड भनेको छ मेसन, त्यही पहिलाकै हो तर नयाँ ऊबाट रहेछ होइन। अनि त्यो मेसन वाल पुटिङ पेन्टर होइन, अनि त्यसपछि स्टिल फिक्सर, अनि सर्टिङ कार्पेन्टर, अनि स्यालेरी भने 650-700 युरो 700 USD छ होइन। सो अनि खाना बस्नु कम्पनी ड्युटी 9 घन्टा होइन, 26 दिन काम भनेर दिएछ होइन। सो यो कामहरू त अस्ति मैले भिडियोमा पनि भन्दै छ, यदि तपाईँहरूलाई अझै यो भिडियो त्यो कामहरूको लागि जान्न मन लाग्यो भने होइन, सो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ अलिक अगाडिको होइन। सो त्यसमा पनि मैले भन्दै छ होइन, के काम हो होइन, जस्तो स्टिल फिक्सर के काम हो, सटरिङ कार्पेन्टर के काम हो होइन। सो अनि फुटिङ पेन्टर होइन, सब थोक मैले भन्दै छ त्यसमा। अनि यो चाहिँ अब नर्मली छ, अब तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। त्यही हो सलमानी ओभरसिज 98-11-70-16-58 होइन। सो सबैजनालाई कन्ट्याक्ट गर्नुहोस् एकचोटि, यो के अरे नेपालमा काम गरिरहेको अलिक हार्ड काम गरिरहेको लाइक होइन, उस्तो तिनीहरू उनीहरूको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। अनि त्यसपछि अरू ठाउँ विदेश अरू के अरे अरू कन्ट्री गरेर आएको छ, उनीहरूसँग एक्सपिरियन्स छ भने राम्रो हुन्छ उनीहरूको लागि है। सो त्यो चिज हो, एकचोटि कन्ट्याक्ट गर्नुहोस्। सबैजनाले सोधिरहेको थियो कुन मेन पावर हो तपाईँ आएको, कुन मेन पावर हो सबैजनाले सोधिरहन्छ, यत्रो 1.5 वर्षदेखि भिडियो बनायो भने चाहिँ सलमानी ओभरसिज भनेर होइन। सो त्यही हो है सबैजनालाई एन्सर। अनि कतिजनालाई सोध्दै नयाँ मान्छेले भनौँ न होइन, नयाँ मान्छेले भिडियो फुल हेर्दैनन्, अनि अलिक दिनदेखि फलोअप गऱ्यो भने अन्य थाहा हुन्छ त यो मान्छे कहाँबाट कसरी गएको भनेर होइन। त्यो पनि सोध्नु पनि नराम्रो चिज होइन, राम्रै चिज हो, सोध्नुपर्छ नबुझेको कुरा होइन। मैले नि सकेसम्म रिप्लाई गरेर हुन्छु सबैजनालाई, म टिकटकमा चाहिँ प्रायः जस्तो रिप्लाई गरेको छैन होइन, कमेन्टहरू अनि त्यसपछि म्यासेजहरू। अनि सबैजनाले युट्युबमा चाहिँ कमेन्ट गर्नुहोस्, यदि केही पनि सोच्न मन लाग्छ भने टिकटकमा म्यासेज नगर्नु होइन, सबैजनाले युट्युबमा कमेन्ट गर्नुहोस् है। सो त्यही हो, रोमानियामा नयाँ डिमान्ड आएको छ, एकचोटि बुझिहेर्नु होइन, यो कन्स्ट्रक्सन लाइन टाइपको हो होइन, अलिकति हार्ड काम गरिरहेको, अनि नेपालमा होइन राजमिस्त्री यताउता काम गरिरहेकोहरूलाई अथवा विदेशमा राम्रो काम गरिरहेको मतलब कन्स्ट्रक्सन लाइनको काम गरिरहेको मान्छेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ, अनि एक्सपिरियन्स छ भने एकदमै राम्रो पनि हुन्छ है। सो त्यही चिज हो, म पनि रुममा आइपुगिसकेको छु, अब रेस्ट हान्नुपर्ने हुन्छ होइन, अनि भरे अब उठेर अलिक चाँडो उठेर जानुपर्ने छ है। सो मौसम पनि मिठो छ, मिठो निन्द्रा लाग्ने खालको मौसम छ आज, चिसो हल्का बिहान चाहिँ, अब गर्मी लागेर सुत्न पाए सकिँदैन खासमा चाहिँ, अब घाम लाग्छ यस्तो कडा घाम लाग्छ होइन, अहिले 9-10 बजेपछि सो गर्मीलाई सुत्न सकिँदैन। सो अब चाहिँ फ्यानहरू पनि किन्नुपर्ने हुन्छ होइन। सो त्यही चिज हो मैले भनिसकेँ यहाँनिर, यो चाहिँ क्लिनरको यो होइन, यो क्लिनरको हो, अनि अहिले भनेको चाहिँ यो हो होइन, है सबैजनाले हेर्दाखेरि पनि हुन्छ यहाँनिर है। सो कन्ट्याक्ट गर्नुहोस् एकचोटि, मैले फोन नम्बर भन्दैछ सलमानी ओभरसिज 98-11-70-16-58 है। सो त्यही हो, सो सिटीमरो किप असल बिएसएल जय श्रीराम जय नेपाल है। सो बुझ्न सक्नुहुन्छ सबैजनाले, म्यासेज गरेर नै हुन्छ होइन, टिकटकमा धेरै नै गर्नुहुन्छ होइन,
कमेन्ट गर्नुहुन्छ। सो फोन गर्नुहोस्, बुझ्नुहोस् होइन, एक दुईचोटि ट्राई गर्नुहोस् फोन गरेर, अदरवाइज अफिसमै गएर बुझ्दा नि भयो होइन। नवीन केसी कहाँनेरि अफिस छ भन्दाखेरि काठमाडौँ कोटेश्वर भाटभटीदेखि अलिक अगाडिपट्टि छ, अलिक त्यसको ठ्याक्कै अपोजिट साइडमा अलिकति अगाडिपट्टि छ होइन। सो त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ होइन। अदरवाइज गुगलमा लोकेसन हाल्दा नि हुन्छ, सलमानी ओभरसिज कोटेश्वर भनेर होइन। सो त्यहाँबाट नि सायद हुनुपर्ने हो, लोकेसन देखाइदिनु पर्ने हो होइन गुगलले पनि। सो त्यही चिज हो। सो सी यू टुमारो, कीप अस ऑल बेस्ट, जय श्री राम, जय नेपाल। भोलिको ब्लगमा भेटौँ, बाई बाई।